यो चाहिँ हाम्रो सुकुटी आज चाहिँ यसको म अलिकति सुकुटी मोमो बनाउँछु सुकुटी मोमो हेरमै कस्तो हुन्छ अस्ति नै बनाएर खाएको थिएँ यो चाहिँ मसिन गर्दैछ हेरमै यो यसरी ग्राइन्डमा अलिकति गइया गर्छु कतिको यसले हुन्छ भने बरु जाम भइदियो भने ज्याउ हुन्छ फेरि बनाएर फेरि डगडगै गर्नुपर्छ यतिको भयो भने भयो है आज चाहिँ हाम्रो दुई थरी मोमो छ यो सुकुटी किमाको चाहिँ मैले यो चाहिँ कोथे मोमो बनाउँछु यहाँ चाहिँ चिकनको चाहिँ मैले यहाँ चिकन स्टिम मोमो बनाउँछु पहिला हामी सुकुटी मोमो बनाउँ यसको चाहिँ आज नि कोथे स्टाइलमा बनाएर खान्छु यहाँ चाहिँ मैले यो चिकनको यो चाहिँ हाम्रो बफको सुकुटी मोमो आज चाहिँ मैले यहाँ एन्डिजको मोजरेला चिज लिएर चाहिँ हेर यो के हेर के हो कस्तो फस्छ कस्तो फुस्छ परेको चिज हो यो चाहिँ मैले अलिकति सेकिदिएको के परे ओभनमा है यो ओभनमा हाम्रो घरको ओभनमा चाहिँ अलिकति यसो मिलाएर पकाउनु पर्छ यो चाहिँ हाम्रो सस होममेड सस पिज्जा सस सब बिटरुट हालिदिएर कलर चाहिँ रातो देखेछ यो प्याज अनि यो हाम्रो यो चाहिँ आज एन्डिजको मोजरेला चिज हेरौँ कस्तो हुन्छ यो कतिको पुरै धुजा हुँदा पनिर चाहिँ फट्ट फुटिरहेछ यो हाम्रो पिज्जा आजको आज चाहिँ लोवर ल्याबमा राख्ने यो चाहिँ हाम्रो कोथे है आज चाहिँ बफ कोथे यो चाहिँ हाम्रो कोथे मोमो आज यहाँ कोथे मोमो
जलेर है र कालो दिनु म एकछिन साइडमा गएको डढिरहेको रहेछ अब के गर्ने यही भने नि अब काम चलाऊ तल तल डढे माथि माथि डढे होइन है आज चाहिँ आँख हट्टी दुर्घटना घटी भने जस्तो स्थिति भयो आज पिज्जा चाहिँ हेर्दा राम्रै छ है चिज चाहिँ कस्तो नपग्लेको जस्तो चिज हेर्दा पनिर जस्तो देखिरहेछ नमस्ते साथीहरू हिमाली फुडीमा यहाँलाई स्वागत छ आज हामीसित छ पिज्जा चिज पिज्जा चिकन चिज पिज्जा बनाउनु खोज्यो है आजको चिज चाहिँ कस्तो पनिर खै के हो पनिर जस्तो भइरहेको त्यो एन्डिजको त्यो चिज थियो धुलो भइरहेको रहेछ अनि आज चाहिँ फेरि कायदा भइहाल्यो नि यो चाहिँ अब कोथे मोमो बनाउन लाग्यो है म चाहिँ एकछिन माथि यसो साइड गरेको आँखा हटी दुर्घटना घटी भन्ने जस्तो कुरो हो यहाँ चाहिँ पुरै हेर्नु पिने कालो भइदिइराख्यो सुकुटी आजको यो चाहिँ स्पेसल झन् के थियो सुकुटी मोमो बनाइरहेको थियो नि त मैले म त एकछिनमा ख्यालै गरेन एकछिनमा गएर आउँछु भनेको बिर्सिहालेछ ठिकै छ यहाँ अर्को राम्रो चिकन मोमो पनि राखेको छु यहाँ चाहिँ ल खाम भाउजू तातो लिउँ है उ त्यो सस लिनु है पिज्जा खानको लागि अहिले हालौँ पहिला पिज्जा खाइदिनु मन तातो छ ओहो यो त ठुलो छ मैले सासा लिउ सँगै उठाइदिनु न तेरो मैले पहिला यही पिज्जा सुरु गरौँ है ल ल आज राखी उस भइहाल्यो नि है ल त लिम कसो भयो चिज त पनिर जस्तो पो भयो त लगा चिकन चाहिँ सबै झऱ्यो हेर न पनिर जस्तै त्यो दृष्टिकोमा त्यस्तो उसाला आएर हेऱ्यो पाप्रा हटाएर हेर म चाहा कोथे मोमो कस्तो भएछ बाख्रा डढेको फ्लेभर आहा पिज्जा राख्ने बित्तिकै तातो सस अलि बेसी भएछ क्या अलिक पातल बनाएको सस अलिकति यहाँ मोमो चिकनहरू चिकन मोमो चिकन बाबु यो चाख्ने हो कोथे मोमो सुकुटी चाख्नु त डढे पनि एउटा दुइटा चाख्नु न तितो भएछ डढेको सुकुटी उस भयो जस्तो भएछ चिकन मोमो तितो भएछ यो खाम त त्यसो भए स्वादा डढा है तर कहाँ म एकछिन माथि यसो जान्छु भनेर माथि गइदिएको त ओहो
ग्यासको यार ठुलो रहेछ क्या सस हाल्ने भाउजू मन लानु अब हाल्नु सस माग्नुपर्छ नि ओहो हो चिकन मोमो त पिरो पो रहेछ त ल नानीले खाइ खाएन होला होइन यो पिरो भएको चटनी के हो मोमो त्यति साह्रो छैन हालेर मैले एउटा खुर्सानी हाल्यो यो ब्रेड चाहिँ राख्यो भने धेरै सगी हुन्छ कि यो चाहिँ सस छ नि त यसमा अनि सेलाइहाल्छ ओहो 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 भाउजू खानु यो त अलिअलि त कहाँ यो दामी भएको नि त क्रिस्पी भयो नि त ससले अलिकति बिरुवा आज ब्रेड बाक्लो भनेर पातल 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 खाने होइन चिकन मोमो खायो कति मिठो हुन्छ नडरले आज खाने दिनै नलेखेर चाहिँ सुकुटी चाहिँ हिजो चाहिँ बनाएर राखे भाउजू चाहिँ उता लैदियो नत्र आज सुकुटीको मोमो सुकुटी मोमो मात्रै बनाउने विचार थियो के यो पनिर दियो तिनीहरूले होला कि यो त चिज त यस्तो त कहाँ हुन्छ त नि अलिअलि गर्ने नि तन्की हो त नि पनिर म दृष्टिलाई मैले भने यो चिज हो मजिला चिज हो भने यो त पनिर हो त नि मैले पनि हेरेँ मजिला जस्तो चिज पाएको होइन पिज्जा पिज्जा चिज भनेर लेखेको छ त्यहाँ त अनि त्यही त नि यो त बेचेर फिटिक्कै उस छैन नि त हेर्नु न होइन अलिकति पनिर आज र हाम्रो सबै ठगियो म त बल्ल ख्याल आइला चिज यस्तो पिज्जा चिज यस्तो फुरुफुरु किन आज सुकुटी डल्यो यसमा पनिर कसो चिकन चाहिँ मैले एक्स्ट्रा सुकुटी कम हुन्छ भनेर मैले एक्स्ट्रा लिएर आएको ठिक छ नुन त कमै गर्नु पिरो धेरै छैन ठिक्कै एउटा ठुलो लार्ज साइजमा पिज्जा बनायो हेर हेऱ्यो यसको बटन चाहिँ क्रिस्पी बनाउँछ भनेर पातल पातल गरेको सस अलिकति बेसी खसेछ चिज अलिअलि त तन्किन्छ भयो है चिज बनाएर हामी हालेर फुरु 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 त्यो धुलो धुलो भयो अरे म पनिर हो कि का उसमा त फेरि पिज्जा उस भनेर लेखिरहेको थियो राम्रो हेरेन कि मैले खोलै है
खोल्छ होला नि अहिले उसले फ्रिजमा छ कहिले लिएर आउनु त हेर्नु मैले हेरौँ त यो त फ्रिज कहाँ खाँदो छ नि है अनि के लेखेको छ फेरि लेख्न त पिजी मजेलाई भनेर लेखेको छ लेखेको छ क्या यिनीहरूलाई यो मजेलाको प्याकेजमा पनिर घुसाल्यो कि होला के त्यसो गरेर बनाउँदाखेरि प्याज चाहिँ अर्को पर्यो त्यसो गरेर चिज पनि यस्तो हुन्छ त नि त्यही त नि होइन धुलो धुलो भएको देखाइँदैन सबै धुलो बस्यो के गिलो हुन्छ नि नत्र त है होइन नत्र त मजेला त गिलो हुन्छ नि त यो त यस्तो उस गर्दा नि धुलो पिची चिची भयो बाबु है यी यस्तो छ भोक लाग्यो होइन चिकन मोमो खाऊ तन्किन्छ नि भयो अहिले त सुकुटी पनि पिनबाट डढेछ मासुमा ग्यास सानो भेट हुन्छ सानो राम्रो हाल्छ नि के थाहा नि डर भनेर आएको माथि गएर एकछिनमा आइहाल्छु भनेको त ख्यालै बिर्सेछ कि माथि माथि भुलिरहेछु म त डढेको बाख्नु छ भने बाबुले तुलाउनु के राख्नु भएको भने आएको ए मोमो खाइदेऊ न त्यसो त कस्तो तान्छ नि अर्को त साह्रो चिज जस्तो हुँदै हुन यो डढ्यो भने पनिरै हो यो कि पनिर हो कि उसो हो के अरे त्यो पनिर जस्तो छ नि एउटा के भन्दै पनिर हो अलिकति पनि तन्केन नि त्यो बनाउनु खोल मात्रै पिज्जाको पऱ्यो होला क्या त्यही गरेर जस्टिहरूलाई गरेर भन्नुभयो भन्नुपर्छ तयार गरेर भने पिज्जा त्यस्तै हुन्छ नि एन्डिजवालाहरूले ठग्यो उनीहरूले ठग्यो हो डिस्ट्रिक्ट त बेच्नु मात्रै हो यस्तो बेच्यो त्यो चिज अलिकति तन्किनु त पर्यो नि चिज भएको तन्किनु पनिर त के तन्किन्थ्यो चिज भनेर पनिर त्यस पनि पनिरै आएको छ त्यही त नि पनिरै हो यो चिजको त एउटा स्वादै आएको छैन चिज भयो चिजको अनि स्वाद आउँछ आज हाम्रो सुकुटी मोमो गाउँको रागाको सुकुटी मोमो खाने भनेको मासु पनि बस्छ अरे बाबु भित्र अलिक डढेर ठिकै छ त्यो साह्रै नि त अलिअलि मैदा डढ्यो कि प्याज पनि डढेछ साह्रो प्याज अन्त अस्ति कोथे मोमो मिठो लाग्छ फेरि आज नि बनाएको अच्छा मिठो लाग्छ है यो छाडा छोडेर अब खाइ हुन्छ बाबु बाबुले खानु मोमो ल के तपाईँले खानुभयो कि खानु मोमो खानु न कति खानुभयो तपाईँले यहाँ कति म त खाएँ त्यो पार्नु त छ तितो भयो बाबु है तितो खाला नि छाला पनि तितो रहेछ आज त दिनभरि बसेर बनाएको त झन् मोमो नि डढ्यो चिज पनि उल्टो भयो यस्तो कुरुङ कुरुङ ठिक लाग्यो त्यो पाउरोटी भन्दा मजा त्यो अलिक बाक्लो नबनाएको मजा कुरुङ कुरुङ खाना ठिक हो मुख नबिगाएर खायो हामीले पनिर चिज अनि पनिर पिज्जा खायो हामीले चिज पिज्जा होइन पनिर पिज्जा
सेम त्यस्तै आज पनिर फेरि त्यसले त्यस्तै गरेको यिनीहरूले प्याकेट मात्रै पनिरमा प्याकेट उस गर्यो या झुकेर गरे या साँच्चै हो भोलि यहाँ पोखराको त्यो एउटा चिज छ त्यही राम्रो कति राम्रो छ त्यो चाटनी ल्याउनुभएको छ तपाईँले अर्को एउटा सत्विक भन्ने पोखराको रह्यो यो अर्को मजरेला अमुलको चाहिँ अब त्यो दामी हुन्थ्यो अरे मजा आयो पाउनु क्या आज होले पाउँछ अमुलको खै आएन होला नि कस्टमरलाई तार्मिन्छ त त्यसलाई अब यिनीहरू नखाने अब यिनीहरू डढ्यो पिज्जा रहेछ क्या गाउँको सुकुटी नखाऊ भने झन् अलिकति बजेको ठिकै 1-2 प्लेट जति बनाउँछ भनेर राखेको त कहाँ पुरै यो माथि गइदिएको त पुरै डढेछ सानो बनायो भने चाहिँ होइन म एकछिनमै झर्छु भनेर नि 5 मिनटमै झर्छु भनेको आनन्दले बसिरहेको के हो धेरै बेटर होइन ल साथीहरू आजको हाम्रो के भन्ने है एउटा डढ्यो है एउटा घोटाला चिज भनेर पनिर पिज्जा पनिर दियो कि क्या हो है त्यस्तो धुलो त पनिरै होला पक्कै सुरुमा त्यस्तो फुर्र भइसकेको थियो बाबु है अनि त्यो म त पहिल्यै युज गर्ने बेला त्यस्तो त नहुनु पर्ने जस्तो दाना दाना थियो नि त पुरै भन्नु एउटा कस्तो चिकन मोमो चाहिँ बनाइएछ आज सुकुटी मोमो मात्रै बनाउने प्लान थियो त्यही पनि सुकुटी मोमो नै नभएर मात्रै है नत्र आज सुकुटी मोमो कोथे बनाउनु भनेको कोथे डढिहाल्यो है ल साथीहरू आजलाई हामी यति नै गरौँ प्लिज है हाम्रो भिडियोलाई हेरेर लाइक सेयर सब्सक्राइब गरिदिनु होला हामी फेरि अर्को भिडियोमा भेटौँ ल आजलाई यस्तै भयो नमस्ते